आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोजमोमो केन्द्रीय समिति अध्यक्ष विमल गुरुङले एउटा शोक सम्वेदना पत्र जारी गरी नेपाली साहित्यका वरिष्ठ साहित्यकार डाक्टर लक्ष्मीदेवी सुन्दासको निधनप्रति गहिरो शोक व्यक्त गरेका छन्। उनी एक प्रखर साहित्य समालोचक, कवि, कथाकार, साहित्यकी गहन अध्येता थिइन्। उनी एक आदर्श शिक्षिका, एक कुशल प्रशासक र एक चिन्तक थिइन्। पेसाको हिसाबले मुख्य गरी दार्जिलिङ सरकारी महाविद्यालयको नेपाली विभागमा अध्यापन गरी पछिबाट त्यही महाविद्यालयकै भारप्राप्त अधिकारी पनि बनेकी थिइन्। उनले विभिन्न महाविद्यालय साथै विश्वविद्यालयमा अध्यापन गरिन् र नयाँ सर्जकहरूको निम्ति प्रेरणाको स्रोत बनिन्। उनै आदरणीय गुरुमाको निधनले सम्पूर्ण नेपाली गोर्खाली समाज नै आहत बनेको छ। दार्जिलिङले साहित्यको आमा गुमाएको महसुस गरेको छ। उनको निधनले दार्जिलिङ साहित्य जगत टुहुरो बनेको छ। गोर्खा जनमुक्ति मोर्चाको पक्षमा शोकाकुल परिवारप्रति संवेदना प्रकट गर्दछु। यस दुःखद घडीमा सम्पूर्ण शोकाकुल परिवारलाई ईश्वरले असीम सहनशक्ति प्रदान गरून् भनी ईश्वरसँग प्रार्थना गर्दछु भनी उल्लेख गरेका छन्। रेलिङ ग्राम पञ्चायत अधीनस्थ रेलिङ लिटल एन्जल्स इङ्ग्लिस स्कुलमा 73 स्वतन्त्रता दिवस भव्यताका साथ पालन गरिएको छ। कार्यक्रमका सभाध्यक्ष डाक्टर कमल पोखरेल, प्रमुख अतिथि गोजमोमो केन्द्रीय समितिका उपाध्यक्ष सतीश पोखरेल, विशिष्ट अतिथिहरू रेलिङ उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक एसके मोक्तान, भूतपूर्व सैनिक प्रभु राई, सुशील ढकाल, केबी देवान, ललित नेपाल तथा अतिथि पास्टर सुरेन सुब्बा, नरजित राई, समीर चामलिङ, स्कुलका शिक्षक शिक्षिकाहरू साथै अभिभावकहरूको विशेष उपस्थिति रहेको थियो। अतिथि तथा विशिष्ट अतिथिको बाहुलीबाट दीप प्रज्वलन साथै महात्मा गान्धीको तस्बिरमा फुलमाला लगाए तथा झण्डा उत्तोलन गरेपछि कार्यक्रम आरम्भ भएको थियो। विद्यार्थीहरूद्वारा स्कुल प्राङ्गणदेखि रेलिङ शिवालय मन्दिरसम्म लगभग 1 किलोमिटरको रोड मार्च परेड गरेका थिए। कार्यक्रममा विद्यार्थीहरूले देशभक्ति गीत, ड्रिल, नृत्य र मार्शल आर्ट पनि प्रस्तुत गरे। कार्यक्रमलाई नवीन सुब्बाले सञ्चालन गरेका थिए भने धन्यवाद ज्ञापन सभाध्यक्ष डाक्टर कमल पोखरेलले राखेका थिए। युवा कल्याण विभाग जोरबङ्गलो सुकेपोखरी खण्डा तथा युवा कल्याण क्रीडा विभागको संयुक्त तत्त्वावधानमा हिज रक्षाबन्धन महोत्सव भव्य रूपमा पालन गरियो। विभागीय कार्यालयमा सम्पन्न यस कार्यक्रमको अध्यक्षता पूर्व प्रधान अध्यापक पीबी गुरुङले गरेका थिए भने अफिस इन्चार्ज सुभाष गुरुङले कार्यक्रम सञ्चालन गरेका थिए। कविगुरु रविन्द्रनाथ ठाकुर एवं नजरुल हसन साहेबको प्रतिकृतिमा माल्यार्पण गरेपछि सुरु भएको कार्यक्रममा युवक सङ्घ प्राथमिक पाठशालाका छात्रहरूले उपस्थित अतिथि साथै विभागीय कर्मचारीहरूको हातमा राखी बाँधिदिएर बधाई तथा शुभकामना व्यक्त गरे। एकल नृत्य समावेश गरिएको कार्यक्रममा अध्यक्ष पीबी गुरुङले रक्षाबन्धन तथा स्वाधीनता दिवसको महत्त्वमाथि प्रभावशाली मन्तव्य राखेका थिए। अर्कोतिर सुखे पोख्रेबुङ क्षेत्रको विभिन्न स्थानमा पनि हिज रक्षाबन्धन खुबै हर्षोल्लासको साथ पालन गरिएको थियो। लामागाउँ सार्वजनिक खेल मैदानमा 73 स्वतन्त्रता दिवस माउन्ट कार्मेल स्कुलले तयार गरेका विभिन्न कार्यक्रमहरूद्वारा भव्य रूपमा पालन गरियो। कार्यक्रममा मुख्य अतिथि वीर बहादुर लिम्बू, भूतपूर्व सैनिक जेसिओ रहेका थिए भने विशिष्ट अतिथिको रूपमा लामागाउँका भूतपूर्व सैनिकहरू, स्कुलका शिक्षकहरू, एसएसजीका प्रमुखहरू, लामागाउँ एसएसजी क्लस्टरका प्रतिनिधिहरू, विभिन्न समाजका सभापति सचिवहरू साथै लामागाउँ अनि सिप्सुका समाजसेवीहरू उपस्थित रहेका थिए। कार्यक्रमलाई हेर्नका निम्ति कैजले, झेपी, रमिते, सामसु, मजुवा, लामागाउँ अनि विभिन्न गाउँहरूका मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमलाई कक्षा 10 का विद्यार्थीद्वय प्रनिसा लकान्द्री अनि मिङमा छेकी शेर्पाद्वारा सञ्चालन गरिएको थियो। स्कुलका प्रधान अध्यापक विशेष सुब्बाद्वारा उपस्थित मुख्य अतिथि अनि अतिथिगणलाई स्वागत गरिएको कार्यक्रमलाई अझ रोचक बनाउनको निम्ति कक्षा नर्सरीदेखि कक्षा 10 सम्मका विद्यार्थीहरूले तयार गरेका नृत्य ड्रिल प्रस्तुत गरिएको थियो।
कार्यक्रममा इन्टर हाउस स्वतन्त्रता दिवस च्याम्पियनसिप फुटबल टुर्नामेन्ट जुनियर अनि सिनियर डिभिजनको फाइनल खेल पनि खेलाइएको थियो भने विजेता दललाई च्याम्पियन ट्रफी क्रमैले मुख्य अतिथि अनि विशिष्ट अतिथिको बाहुलीद्वारा प्रदान गरिएको थियो। हिज बिहानैदेखि डुवर्सका विभिन्न ठाउँहरूमा 73 स्वाधीनता दिवस उत्साहपूर्वक पालन गरिएको देखियो। डुवर्सको अलिपुरद्वार जिल्ला अधीनस्थ डुवर्स कन्या प्रशासनिक भवनदेखि विभिन्न सरकारी कार्यालय स्कुल एवं सङ्घ संस्थाहरूले तिरङ्गा झण्डा फहराएर स्वाधीनता दिवस पालन गर्दै विभिन्न समारोहहरू सम्पन्न गर्ने क्रममा अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको अति दुर्गम औ ऐतिहासिक स्थल बक्साद्वार पहाडमा भव्य रूपले 73 स्वाधीनता दिवस पालन गरियो। ऐतिहासिक बक्साद्वार स्थित बक्सा फोर्टमा बक्सा विकास अभियानको आयोजनामा सम्पन्न 73 स्वाधीनता दिवसको अवसरमा अलिपुरद्वार सांसद जोन बार्ला लगायत कालचिनी विधायक विल्सन चम्प्रमारी एवं अन्यान्य अतिथिहरूको प्रमुख उपस्थिति रहेको थियो। बिहान बक्सा फोर्टको मैदानमा सांसद जोन बार्लाको बाहुलीबाट राष्ट्रिय झण्डा फहराइएपछि 3 दिवसीय फुटबल खेलको समापन साथै विभिन्न सांस्कृतिक कार्यक्रमहरू सम्पन्न गरिएको थियो। गत 13 अगस्तदेखि प्रारम्भ भएको फुटबल टुर्नामेन्टको फाइनल खेलको उद्घाटन सांसद जोन बार्लाले फुटबल दागेर गरेपछि खेलको आरम्भ गरिएको थियो भने उक्त खेलको फाइनल विजेता ट्रफी गरमबस्ती जितपुरले हासिल गरेको आयोजक कमिटीको पक्षबाट विकास थापाले जानकारी दिएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए सोमानी इंस्टीट्यूट ऑफ डीजी विजन एंड प्रोडक्शंस। हैत्री की हवा से अब उड़ जाएंगी ये छतरियाँ। इसके अल्ट्रा स्मार्ट हब में है 400 से भी ज्यादा HD चैनल्स, नेटफ्लिक्स, यूट्यूब, क्रोमकास्ट, गूगल वॉइस असिस्ट और ढेर सारे ऐप्स। हैथवे, बदल गया है गेम। छतरियाँ गिरती है, रंगे बदलती है, उड़ती संभलती कैसे टहलती है, गलियों से मुड़ती छतों से फिसलती है, रस्तों पे खोई जाने कहाँ। अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स। घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन मार्बल्स, ईस्टर्न बाईपास रोड, सिलीगुड़ी। कॉन्टेक्ट नंबर 9832832811। घर त त्यसै नै बनिँदैन, सपना देख्नु पर्छ। सपना जुन चाहिँ रंगहरूमा देखिन्छ, रंग जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुशी देखिन्छ, उम्मीदमा हित सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरती देखि आकाश सम्म रंग हो पीआईएसको। PIS पशुपति इन्फ्रा एन्ड सप्लायर्स, एक्सक्लुसिव स्टोर फर प्रिमियम फ्लोरिङ एन्ड वाल टेक्सचर। क्रिएट योर ओन वर्ल्ड इन योर वे। PIS, the Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sivak Road, Siliguri. For inquiry, call 97333411. Bishram Pachi, yahan lai puna swagat cha. आर्य टी स्टेट इतिहास रच्ने दिशामा पुरानो एसएसकेलाई म्यानेजिङ कमिटीले अहिले घडी अङ्ग्रेजी स्कुलको रूपसँगै पढाइलाई पनि अङ्ग्रेजी नै बनाइएको छ। यस स्कुलमा 4 जना शिक्षकहरू रहेका छन् भने जसमध्ये 2 जना स्थायी अनि 2 जना भलेन्टियरमा कार्यरत छन्।
कमिटी सदस्य ज्योति थुलुङले यस स्कुललाई अङ्ग्रेजी स्कुल बनाउनुको पछाडि कमान बस्तीका साधारण जनताहरूको इच्छा अनि चाहना रहेको छ, जसले आफ्ना नानीहरूलाई अङ्ग्रेजी स्कुल पढाउने सपना हुँदाहुँदै पनि आर्थिक समस्याको कारण पढाउन सक्दैनन् भनी बताएका छन्। नमस्कार, म ज्योति थुलुङ है, यस केन्द्रको सञ्चालक सभापति भनौँ है, र विशेष गरेर आज हामीलाई यो छत्तरौँ यो के अरे हाम्रो स्वतन्त्र दिवसको उपलक्ष्यमा हाम्रो दार्जिलिङको ख्यातिप्राप्त डाक्टर हुनुहुन्छ डाक्टर समीर अनि म्याम नितु म्यामले हामी हाम्रो नानीहरूलाई आज के अरे स्कुल टाई अनि के अरे मोजा उहाँले हामीलाई प्रदान गर्नुभएकोमा है डाक्टर समीर अनि डाक्टर नितु म्यामलाई हामी स्कुलको सम्पूर्ण टोली टिचर्स लगायत हाम्रो म्यानेजिङ कमिटीको तर्फबाट हामी उहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ है, र साथै हाम्रो सम्पूर्ण च्यानल हेरेर बस्नुभएका हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि हामी छत्तरौँ के अरे स्वतन्त्र दिवसको हामी उहाँहरूलाई हार्दिक शुभकामना पनि दिन चाहन्छौँ। हस् धन्यवाद। मिरिकमा हिजो मिरिक महकुमा स्तरीय स्वतन्त्रता दिवस पालन गरियो। जिटिए र मिरिक नगरपालिकाको पहलमा आयोजित यस कार्यक्रममा मिरिकका विभिन्न स्कुलहरूले मार्च पास्ट गरेका थिए। कार्यक्रमको अध्यक्षता जिटिएका लाइजिङ अफिसर अरुण सिंहजीले गरेका थिए भने प्रमुख अतिथि मिरिक नगरपालिका अध्यक्ष एलबी राई रहेका थिए। अम्बिका थापाले सञ्चालन गरेको कार्यक्रममा प्रमुख अतिथि राईले सलामी ग्रहण गरे भने मिरिक सिभिक भलेन्टियर्स मिरिक कलेज एनसिसी पनि मार्च पास्टमा भाग लिएका थिए। गत केही दिनदेखि आयोजित अन्तर्विद्यालय फुटबल प्रतियोगिताको फाइनलमा पुरुष वर्गमा फुवागढी उच्चतर माध्यमिक विद्यालयले थर्बु उच्चतर माध्यमिक विद्यालयलाई ट्राइबेगरमा पराजित गरी च्याम्पियन बन्यो भने महिला वर्गमा मिरिक उच्चतर माध्यमिक विद्यालयले रविन्द्रनाथ उच्चतर माध्यमिक विद्यालयलाई पराजित गरी च्याम्पियन बन्यो। प्रमुख अतिथिले सबै मिरिकवासीमा स्वतन्त्रता दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गरेका थिए भने कार्यक्रममा मिरिक सूचना अनि संस्कृति विभागले सुन्दर देशभक्ति गीत र नृत्यहरू प्रस्तुत गरेका थिए। प्रगतिशील नागरिक मञ्च छोटा टिङ्लिङको आयोजनामा हिजो देशको 73 स्वतन्त्रता दिवस भव्य रूपमा पालन गरियो। यस अवसरमा विविध कार्यक्रमहरूको आयोजना गरिएको थियो भने केही दिन अघिदेखि जारी छोटा टिङ्लिङ लिग फुटबल प्रतियोगिताको फाइनल पनि सम्पन्न भयो। मञ्चका अध्यक्ष अर्जुन थापाको अध्यक्षतामा महासचिव मनोहर शर्मा र उपाध्यक्ष प्रणय घलेको सञ्चालनमा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि छोटा टिङ्लिङ प्राथमिक पाठशालाका भूतपूर्व प्रधान अध्यापक केपी शर्मा रहेका थिए। अन्य अतिथिहरूमा मञ्चका कोषाध्यक्ष कैलाश खवास रविन्द्र शर्मा युरासिया रेयुकाई सिलगढीबाट प्रतिनिधि अर्जुन गौतम अरुण खवास सुकछिरिङ लेप्चा आदिको विशेष उपस्थिति रहेको थियो। देशको राष्ट्रिय झण्डा उत्तोलन प्रमुख अतिथिको बाहुलीबाट गरियो भने अर्जुन थापा र रविन्द्र शर्माले स्वतन्त्रता दिवसको विषयमा वक्तव्य प्रस्तुत गरेका थिए। कार्यक्रममा दौड प्रतियोगिता स्मरण शक्ति जाँच प्रतियोगिता बम ब्लास्टिङ प्रतियोगिता हाडी फुटाउने प्रतियोगिता जुनियर बोइजको प्रदर्शनी फुटबल प्रतियोगिता आदि सम्पन्न भयो भने अन्तर्ग्रामीण फुटबल प्रतियोगितामा छोटा टिङ्लिङ लिगको फाइनल खेल अनुप सेभेन र प्रवेश सेभेन माझ खुबै रोमाञ्चक ढङ्गमा सम्पन्न भयो। अनुप सेभेनले 2 गोल गरेर 3-2 गोलको अन्तरले प्रवेश सेभेनलाई पराजित गरी च्याम्पियन बन्यो। म्यान अफ दि म्याचको खिताब अनुप गुरुङले हत्याए भने म्यान अफ दि टुर्नामेन्टको खिताब राकेश लेप्चाले हत्याएका थिए। खेलको निर्णायक प्रणाम खवास र सहनिर्णायकद्वय प्रज्वल खवास र शुभम खवास रहेका थिए। विजयी उपविजयी दलका खेलाडीहरूलाई अतिथिहरूको बाहुलीबाट पुरस्कार वितरण गरिएको थियो। प्लुङदुङ तरुण सङ्घद्वारा गत 10 अगस्तदेखि आरम्भ गरिएको अन्तर समाज इन्डिपेन्डेन्ट कप फुटबल प्रतियोगिताको फाइनल खेललाई विभिन्न स्कुलहरूद्वारा मार्च पास साथै नृत्यहरूको साथमा 73 स्वतन्त्रता दिवसको अवसरसँगै भव्य रूपमा सम्पन्न गरियो। कार्यक्रमलाई साङ्गे दोर्जे शेर्पाले सञ्चालन गरेका थिए भने सल्लाहकार समितिका आरएस साम्पाङको सभापतित्वमा सम्पन्न कार्यक्रममा सुकेपोखरी खण्ड विकास अतिरिक्त खण्ड विकास अधिकारी उमोद मोक्तान प्रमुख अतिथि रहेका थिए। स्थानीय जुनियर बेसिक स्कुल जयफुल इङ्ग्लिस स्कुल नवीन प्राथमिक पाठशाला लेप्चागाउँ प्राथमिक पाठशाला गैरीटोर एसएसके
बिजुवा गाउँ एसएसके आदिका नानीहरूले मार्च पास गरी सभापतिद्वारा झण्डा उत्तोलन गरिएको थियो। 11 स्थानीय संस्थाहरूले भाग लिएको प्रतियोगिताको अन्तिम खेल एमपिपी प्लुङदुङ चिया बगान बनाम नवयुवा सङ्घ गैरीगाउँ माच रोमाञ्चक खेल भएको थियो, जसमा एमपिपीले एक गोल गरेर विजयी हासिल गरेका थिए। बेस्ट प्लेयर एमपिपीका विजय राईलाई चयन गरिएको थियो भने प्रमुख अतिथि सल्लाहकार समितिहरूको बाहुलीबाट भाग लिने स्कुल संस्थाहरूलाई पुरस्कार वितरण गरिएको थियो। यस क्षेत्रबाट माध्यमिक परीक्षामा उत्कृष्ट अङ्क लिएर उत्तीर्ण हुने विद्यार्थी करिना राई र उच्च माध्यमिकमा रेशमा राईलाई स्वर्गीय एसके सुब्बा स्मृति पुरस्कार प्रदान गरिएको थियो, जसमा स्मृति चिन्ह प्रमाणपत्र नगद राशि इन्द्रमणि सुब्बा साथै पत्नी मधुमाया सुब्बाद्वारा एवं परिवारहरूद्वारा प्रदान गरिएको थियो। 73 स्वाधीनता दिवस एवं राखी पूर्णिमाको पवित्र अवसर तथा मानव धर्मले दार्जिलिङ सिक्किम तराई डुवर्स र भोटाङमा धर्म प्रचार प्रसारको 50 वर्षपूर्ति साथै सुयसजी महाराजको पवन जन्मदिनको उपलक्ष्यमा एउटा सद्भावना र्याली साथै सद्भावना सत्सङ समारोहको आयोजना गरिएको जानकारी मौसेस जयगाउँ तहसिलको पक्षबाट कमल सेवाले दिएका छन्। कालचिनी स्थित सावित्री धर्मशालामा सम्पन्न सो सद्भावना सत्सङ समारोहमा डुवर्सको विभिन्न स्थानहरूबाट श्रद्धालु भक्तजनहरूको व्यापक सहभागिता रहेको थियो। समारोहमा मुख्य रूपले मौसेस उत्तर पूर्वाञ्चल क्षेत्र प्रभारी महात्मा अलिखेश बाईजी लगायत जयगाउँ तहसिलका महात्मा लक्ष्मा, महात्मा शैल, महात्मा मुग्धा र महात्मा कर्मशील बाईजी बानरहाट तहसिलबाट महात्मा मुकुन्द बाईजी र मीरा बाईजी, बीरपाडा तहसिलबाट महात्मा आइती बाईजी, कुमारग्राम तहसिलबाट महात्मा सुलोचना बाईजीगणको उपस्थितिमा सुन्दर भजन एवं आध्यात्मिक सत्सङ्ग प्रवचन सम्पन्न गरिएको थियो। हवस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।